नमस्कार सम्पूर्णमा म रामविलास चौधरीको तर्फबाट फेरि पनि मैले नयाँ भिडियो लिएर आएको छु। प्लिज सम्पूर्णले भिडियोलाई लाइक र सेयर सब्सक्राइब गरिदिनु होला। कमेन्ट नगरे पनि आफ्नो साथीहरू केटाहरू मात्रै सेयर गरिदिनु होला, उनीहरूलाई पनि मजा दिलाउनु होला। र सुरु गरौँ आजको फेरि अर्को कहानी। सबैलाई अवगत नै छ मेरो नाम रामविलास चौधरी, अहिले चाहिँ म 25 वर्षको भएँ। यो कहानी मेरो घरबेटीको छोरी समीरासँगको हो। उसको उमेर अहिले 22 वर्षको छ। मेरो उचाइ 5 फिट 9 इन्च छ। मेरो लाडो 7 इन्च लामो छ। मेरो प्रेमिका अनि सबै भूतपूर्व केटीहरूले मेरो लाडो साह्रै मन पराउँछन्। मैले चिकेको सबैजना एकदम सन्तुष्ट हुन्छन्। मेरो घर वास्तवमा काठमाडौँ बाहिर हो, तर पढ्नुको लागि यहाँ डेरामा बस्छु। म सुरुमा मेरो मामाको छोरासँगै एउटै फ्ल्याटमा कोठा लिएर बस्थेँ, तर दाई पढ्नको लागि नर्वे जाने दाइ हुनुहुन्थ्यो। मेरो दाइ र म सम्बन्धमा दाइ मात्र हौँ। उमेरमा 3-4 वर्षको मात्र फरक भयो भने हामी साथी जस्तै छौँ। दाइलाई मेरो अनि मलाई दाईको प्रेमको बारेमा सबै थाहा थियो। सुरुमा केटीमा आउँदा मेरो गर्लफ्रेन्ड थिइनँ, तर पछि बनाए म सुरुमा वास्तवमा समीरलाई नै लाइन हान्न खोज्थेँ। समीर त्यतिखेर 16 वर्षकी थिए। 16 वर्षकी भए पनि समीरको शरीर एकदम विकास भइसकेको थियो। दाइले त्यसो नगरे बस्न गाह्रो हुन्छ भन्नुहुन्थ्यो। हुन पनि हो, डेरामा बसे पनि समीराको ड्याडी मम्मीले साह्रै माया गर्नुहुन्थ्यो। भाँडातिर ढिलो भए पनि केही भन्नुहुन्थेन। हामी दुवै दाजुभाइ आफ्नो आफ्नो गर्लफ्रेन्डलाई कोठामा ल्याउने गर्थ्यौँ। समीरले एसएलसी सकेर प्लस टू जोइन गरेको थिए। बाटोमा कहिले काहीँ भेटेको बेला लिफ्ट दिन्थे, उसले मलाई दाई भन्थे, अनि मलाई कहिले काहीँ मेरो गर्लफ्रेन्डसँग देख्यो भने फौजूले कता घुमाउनु लाग्नु भएको, रमाइलो भयो होला है, कहिले काहीँ त मलाई पनि लिने गर्नु न उसले भन्ने गर्थे। मेरो दाई र मेरो दाईको गर्लफ्रेन्डले नर्वेको लागि सँगै एप्लाई गरेको थिए। तिनीहरूको भिसा लाग्यो र सँगै गएँ। त्यसपछि म फ्ल्याटमा एक्लै भएँ। दाई गएपछि कोठा खाली भएको थियो। समी आफ्नो भाइसँग कोठा सेयर गर्थे। अब उसले छुट्टै कोठा चाहेकोले समी म भएको फ्ल्याटमा आई। दाई कोठा अलिक ठुलो भएकोले त्यो कोठा मैले लिएँ, अनि मेरो रुममा समी सिफ्ट भए। दाई गएको त्यस्तै 3-4 महिनापछि मेरो नि गर्लफ्रेन्डसँग ब्रेकअप भयो, अनि म जहिले कोठामा एक्लै बसिरहेको हुन्थेँ। समीले त्यो कुरा थाहै थिएन। एक दिन समीरले बेलुकीतिर मेरो कोठामा आएर मलाई जिस्काउँदै भन्ने, के हो दाई किन दुःख भएको, भाउजूले छोड्नु हो क्या हो? अनि मैले भने अँ। समीले भने किन के भयो दाई? अनि मैले भने भयो छोडौ शुक्रा, शुक्र नगर मेरो अगाडि, मुठ मात्र हुन्छ। उसले भने त्यसो भए त गएर बिहे ल्याउनु न, म फिल्म लिएर आउँछु, भरे बाबा मम्मी सुतेपछि सँगै खाउँ। त्यो सुनेर म अचम्म परेँ। अनि भने होइन के भन्ने कि समी तिमीले? समीले भने के भयो त दाई, बियर त हो नि, ड्रग्स बनाएको छैन, तर अङ्कलले थाहा पाउनु भयो नि? मैले भने। उसले भने थाहा पाउनुहुन्न, तपाईँले भन्नुहुन्न, म भन्दिनँ, अनि कसरी थाहा पाउनुहुन्छ नि? म त्यसपछि ओके भन्दै दोकानतिर गएर आधा किलो मासु 3-4 बोतल बियर लिएर कोठामा आएँ। त्यस्तै 7 बजीतिर समी मेरो कोठामा आएँ। आज खाना मेरोमै खान्छु भनेर आएको कुरा उसले भने, र मलाई मद गर्न थालेँ। 7:30 खाना पाकिसकेको छु, अनि हामी कुरा गर्दै बस्यौँ। 8:30 उसको बुवा आमा अनि खाएर टिभी हेर्न थाल्नुभयो। समीराले नि खाना खाएँ, अब एकछिनपछि फिल्म हेर्ने अनि सुत्ने भन्दै माथि। त्यसपछि मैले बियर खोलेँ, हामी खाना थाल्यौँ। समीराले ल्यापटपमा चलचित्र लगाएँ। चलचित्रमा टम क्रुजको थियो। बियरले मलाई छुको पनि थिएन, तर समीरले हल्का लागेछ। चलचित्र चलिरहेको थियो, तर हामी कुरा गर्दै पिउनमा व्यस्त थियौँ। मलाई बियरले लागेन। मसँग भएको भड्काको बोतल निकाले मलाई भड्काले लाग्न थालेको थियो, तर मैले समीले भड्का दिएको थिएन। उसलाई बियर नै धेरै लागिसकेको थियो। त्यसैबिच ध्यान हाम्रो फिल्मतिर गयो। त्यहाँ ओछ्यानको दृश्य चलिरहेको थियो। त्यो देखेर मेरो लाडो ठन्किएर आयो। मेरो लाडोले ट्राउजर टेन्ट जस्तै बनायो। मैले लुकाउन खोजेँ। मैले ठन्केको लाडो लुकाउन खोजेको देखेर समीरले हाँस्दै मलाई जिस्काएँ। के हो दाई, सानो भाइलाई त के भयो? मैले भने के हो तिमी, पुरै लागेछ नि, अब तिमी जाऊ सुत। समीरले भने नाइ दाई, म हजुरको सानो भाइ सुतार जान्छु। म तिमीलाई धेरै लागेको छ, के के बोलिरहेको छ? आज त्यही बोल्नलाई तपाईँलाई बिहे ल्याउन लगेको मैले, म के बोल्न लागेँ समी तिमी? समीले भने तपाईँले के थाहा मलाई तपाईँ कति मनपर्छ भनेर, तपाईँलाई दाई भन्नुपर्दा अर्सो घुमेको देख्दा मेरो मन कति तडपेको थियो भनेर। होइन के भन्छ यो? समीले भने हो त नि, आफूले चाहिँ तपाईँको लागि स्कुल कलेजको ह्यान्डसम केटाहरूलाई नाइ नाइ भन्दै बसिरहेको छु, तपाईँ चाहिँ मलाई नो भन्ने। यति भनिसकेर समीर उठेर गएर कोठाको ढोका लक गरी आफ्नो टी सर्ट खोली। उसले कालो रङको बर लगाएको थिएँ। उसले त्यो हालतमा देखेर मैले आफूले कन्ट्रोल गर्न सकिनँ, र उसको उठमा मैले चुम्बन गरेँ, अनि दुधमा पनि किस गरेँ। बडा माथिबाट निचोबाट बिस्तारै उसको बडा खोलिदिएँ, अनि उसको हाफ प्यान्ट पनि खोलिदिएँ, र उसले मेरो सबै लुगा खोलिदिएँ। म पुरा नाङ्गे भयो, तर उसको पेन्टी खोल्न पनि बाँकी थियो। मैले उसको पुती पेन्टी माथिबाट छामेँ। पेन्टी त मुति जस्तै पुरा भिजेको थियो। मैले उसको पेन्टी माथिबाट पुती सुँदै पेन्टी खोलिदिएँ। समीरले मेरो लाडो खेलाउँदै थिएँ। मैले उसको पेन्टी खोलिदिएँ। उसको पुती देखेर म दङ्ग परेँ। समीको पुती ब्लेडले काटेको जस्तै सानो चिरा परेको थियो। मैले यस्तो पुती भिडियो मात्र देखेको थिएँ, चिकेको चाहिँ थिएन। मैले सिधै उसको त्यो पुती आफ्नो मुखमा हड्काडेँ। जिब्रोले पुती छुने बित्तिकै समीरले रामसेस फेरि गर्दै गराउन थालेँ। मैले पुतीबाट मुख झिकेर उसको ओठमा फेरि चुम्बन गरेँ। पुतीमा बिस्तारै औँडा छिराएँ। मैले समीलाई मेरो लाडो चुस्न भने, तर उसले नगर्ने भने। मैले 1-2 कर गरेपछि बिस्तारै उसको मुखमा मेरो लाडो छिराउन थालेँ। उसको मुखमा लाडो छिर्ने बित्तिकै मैले उसको पुती देखेँ चुस्न थालेँ।
उसको मुँह लाडो छिर्ने बित्तिकै मैले पनि उसको फेरि बुद्धिसन थालेँ। उसले मेरो लाडो निकालेर कोच्याउन खोज्दै थिएँ। मैले लाडो निकालेर दिएन, मुखभित्र ठेलिराखेँ उसको मुख मेरो मैले मुखभित्र ठेलिराखेर उसको मुखमा चिर्न थालेँ। मैले अझ जोस ल्याउन ल्यापटपमा सेक्स फिल्म लगाएँ। समीरले फिल्ममा केटीको जस्तै कपी गर्न थालेँ। करिब 30 मिनट मेरो माल निस्केला जस्तो भएर मैले समीर नभनी सबै माल उसको मुखमा झारिदिएँ। उसले निले जस्तै गरी पुती चिक्न दिने भन्दै समीरले मैले निस्काएँ। समीर रिसा जस्तै गरी अनि उसँग निस्केसके चाँडै मेरो लाडो फेरि ठडक्क सन्क्यो। मैले समीरलाई निस्काउँदै पुती नदिने भनेको चाकमा नै चिक्छु। मैले समीरलाई जिस्काउँदै भने पुती नदिने भए चाकमा नै चिक्छु भन्दै हालेको जस्तो गरेँ। समीरले म चल्दा चल्दै मेरो लाडोको टुप्पो उसको पुतीको दुलामा गएर ठोक्कियो र मेरो लाडो हल्का छिर। त्यसले गर्दा समीर चिच्चाए। अनि समीरको मोबाइल बज्यो। उसको आमाले गर्नुभएको रहेछ। आन्टीले के भयो भने सोध्नुभयो र समीरले केही होइन बेडमा खुट्टा ठोक्यो भनेर बहाना भने अनि फेरि फोन राखेँ। मैले पनि जिस्काएँ र खुट्टा ठोक्यो कि पुतीमा लाडो ठोक्यो। अनि समीरले धु मुस्कान दियो अनि मैले उसको ओठमा चुम्बन गर्दै पुतीको मुखमा लाडो तेर्साएँ अनि अलिअलि धक्का लगाउन थालेँ। उसको यो पहिलो पटक भएकोले पुती एकदमै टायर्ड थियो। अलिअलि रगत निस्केको थियो मेरो हरेक धक्कामा। समीर फक मी ओ एस फक मी बिस्तारै बिस्तारै भन्दा कराउँदै थिएँ। मेरो लाडो पुरै उसको पुतीभित्र घुसेको थियो। त्यो हरेक धक्कामा समीर फक मी ओ एस फक मी बिस्तारै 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 फक मी भन्दै कराउन थालेँ। मेरो लाडो पुरै उसको पुतीमा घुसिसकेको थियो र त्यसै गरी मैले आफ्नो स्पिड बढाउन थालेँ। मेरो स्पिड बढाएपछि उसको पनि आवाज बढ्न थाल्यो। समीर आक्रमणले गर्दा चाहिँ करिब 45 मिनट चिकाएपछि मेरो माल झर्न आँटेको थियो। त्यसैले मेरो लाडो बाहिर झिकेर उसको नाइटोमाथि माल झार्थेँ। त्यसपछि हामीले एकअर्कालाई अँगालो हालेर सुत्यौँ। करिब 5 बजीतिर समीरलाई उठाएर आफ्नो कोठामा जान भने समीर आफ्नो कोठामा गए। त्यो दिनदेखि समीर र म गोप्य सम्बन्धमा छौँ। दैनिक जसो 6 वर्षौँ उसको कोठा मेरो कोठा बिचमा एउटा ढोका छ। राति त्यो ढोका हामी खोल्छौँ र एकअर्काको रुममा आवाजहरू गर्छौँ। रातभरि चिक्छौँ। यदि हजुरहरूलाई यो कथा मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला र कमेन्ट त गर्नु थाहा छ। यो कथा आफ्नो साथीहरूलाई सेयर गरेर च्यानलमा सब्सक्राइब गरिदिनु होला। बाँकी अर्को भिडियोमा मिल्ने आशा गर्दै म बिदा जान्छु। हस्त, धन्यवाद। जय नेपाल।